कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो कार्यक्रममा हामी स्थानीय तहले गरिराखेको काम, स्थानीय तहले 3 वर्षको अवधिमा हासिल गरेको अनुभव र उपलब्धि, स्थानीय तहले संविधान तथा कानुन तथा प्राप्त गरेका अधिकारहरू कार्यान्वयनमा देखिएका समस्या, स्थानीय तहसँग जोडिएका जनताका सरोकार र सपना अनि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले निर्वाचनको समयमा व्यक्त गरेका प्रतिबद्धता कार्यान्वयन गर्ने सन्दर्भमा अहिले देखिराखेको समस्यामा केन्द्रित रहेर हामी विशेष संवाद गर्दै आएका छौँ र स्थानीय सरकारका प्रमुखहरूको अनुभव हामी यो बसाइमा जोड्दै आएका छौँ। यो बसाइ विशेष गरी सुशासन, समृद्धि, स्थायित्व र विकासका लागि बढी केन्द्रित गर्ने हाम्रो प्रयत्न थियो। तर पछिल्लो समयमा कोरोनाको महामारीका कारण यी तमाम एजेन्डाहरू ओझेल परेका छन्, किनकि नागरिकलाई बचाउनु पर्ने एउटा अहम जोखिम स्थानीय सरकारका अघिल्तिर अहिले तेर्सिराखेको छ। किनकि दैलोको सरकार भनिराखियो, हामीले गाउँ गाउँमा सिंहदरबार भन्यौँ र सिंहदरबारका अधिकार लिएर निर्वाचित भएर आएका जनप्रतिनिधि भन्ने हिसाबबाट नागरिकको अपेक्षा उनीहरूसँग धेरै जोडिएको अवस्था छ। यो परिस्थितिमा स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन्? अहिले विशेषतः कोरोनाको कहर छ, कोरोनाको महामारी छ। कोरोनाको महामारी सुरुका दिनहरूमा हामी भनिराखेका थियौँ, सीमावर्ती, भारतीय सीमावर्ती बजार क्षेत्रमा यसको अत्यास लाग्दो पृष्ठभूमि जोडिएको छ र सङ्क्रमण तीव्र गतिमा फैलिराखेको छ हामीले भनिराखेका थियौँ। यो बिचमा 60% भन्दा बढी कोरोना सङ्क्रमितहरू बारा, पर्सा अनि भारतबाट भित्रिएको अथवा फैलिएको भन्ने देखिराखेको छ। र पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशैभरिका सहरी क्षेत्रमा कोरोनाको सङ्क्रमणको उच्च जोखिम छ र कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकारका प्रमुखहरूलाई अहिले हम्मे परिराखेको छ। काठमाडौँकै हकमा कुरा गरौँ, सङ्घीय राजधानी पनि हो र प्रदेशको राजधानीको कुरा गर्दा हेटौँडा पुग्नुपर्छ। हेटौँडामा कोरोनाको सङ्क्रमण तीव्र गतिमा फैलिएपछि सङ्कटकाल अर्थात् कर्फ्यू लगाउनु परेको अवस्था छ र लगभग काठमाडौँ उपत्यका त्यही परिस्थितिमा धकेलिएको छ। हिजो एकै दिन 132 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भयो र यो महामारी फैलिँदै गर्दा सबैभन्दा बढी यति बेला प्रभावित भए जस्तो काठमाडौँ महानगरपालिका वडा नम्बर 10, जुन वडा कार्यालय परिसर अथवा वडा क्षेत्रबाट यो हाम्रो प्रसारण तपाईँसम्म जोडिराखेको पनि छ। र यो 10 नम्बर वडामा पछिल्लो विवरण हेर्ने हो भने 21 जना सङ्क्रमित भएका छन्, 3 जनाको ज्यान गइसकेको छ भनेर वडा अध्यक्ष रामकुमार केसीले सामाजिक सञ्जालमा विवरण पेश गरिरहँदा हामी रामकुमार केसीसँग संवाद गर्दैछौँ। समग्रतामा 10 नम्बर वडामा कसरी फैलिराखेको छ कोरोनाको सङ्क्रमण, नियन्त्रणका लागि कस्ता विकल्पहरू प्रयोग गरिराखिएको छ र अहिलेसम्म पुष्टि भएका कोरोना सङ्क्रमितहरूको ट्राभल हिस्ट्री र उनीहरूको सङ्क्रमणको लक्षणहरू अथवा कुन तहको सङ्क्रमण देखिराखेको हो भन्ने विषयमा हामी केन्द्रित हुन खोजिराखेका छौँ। किनकि 21 जना सङ्क्रमित हुँदा 3 जनाको मृत्यु हुने वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नै देखिएको छ र यो अवस्थामा स्थानीय सरकारहरू अत्यन्तै चुनौतीमा छन्। यति बेला स्थानीय सरकारसँग जनताको धेरै अपेक्षा जोडिरहँदाखेरि यो कोरोनाको कहरबाट अब कसरी बचाउने? नागरिकलाई संवादका लागि रामकुमार केसी, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, आज हामीसँग यो स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा जोडिनुहुनेछ। रामकुमार केसीजी, हजुर, तपाईँकै सामाजिक सञ्जालमा तपाईँले राखेको यो विवरणका आधारमा मैले तपाईँलाई यो संवादमा जोडेँ। 21 जना सङ्क्रमित, 3 जनाको मृत्यु वडामा है। हजुर, अब यो तथ्याङ्क हेर्दाखेरि सङ्क्रमितहरूको ट्राभल हिस्ट्री र मृतकको ट्राभल हिस्ट्री चाहिँ के हो? अलिकति पब्लिकलाई सचेत पार्नुपर्ने प्रश्न चाहिँ यो रह्यो। यो तपाईँको यो जुन हाम्रो यो कोभिड लगाइसकेपछि हामीले जुन जनचेतनाहरू धेरै भइसकेपछि पहिलो हाम्रो यहाँ 10 नम्बरमा मृत्यु भयो चाहिँ एउटा बुद्धनगरमा एउटा मृत्यु 53 वर्षको पुरुषमा मृत्यु भयो। अनि उहाँको चाहिँ नि पहिला केएमसीमा लगेको थियो, केएमसीबाट चाहिँ के अरे अनि पाटन हस्पिटलमा चाहिँ उहाँको पछि यो मृत्यु भएपछि होइन कि मृत्यु हुनुभन्दा पहिला नै तपाईँको चाहिँ नि कोरोना चाहिँ पोजिटिभ देखेर चाहिँ उहाँको पछि चाहिँ नि अलिकति उहाँको
स्वास्थ्यमा चाहिँ नि गडबड भएको कारणले अरू कारणले चाहिँ जानुभएको थियो। अरू समस्या आएर चाहिँ नि पछि उहाँलाई देखेर चाहिँ नि उहाँको निधन भयो। अनि अर्को चाहिँ नि हाम्रो यो थापा गाउँको जुन हुनुहुन्थ्यो उहाँ चाहिँ नि 87 वर्षको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि बिरामी भएर गएपछि हस्पिटलमा गएपछि तपाईँको चाहिँ नि मृत्यु भएपछि चाहिँ नि यो ह्यान्ड्स हस्पिटलमा चाहिँ नि उहाँलाई मृत्यु घोषणा गरिसकेपछि चेक गर्दाखेरि उहाँलाई देखियो पोजिटिभ देखियो, कोभिड पोजिटिभ देखियो। अब अर्को चाहिँ नि मृत्यु भएपछि चाहिँ हाम्रो मेडिकेयरमा लगेको हाम्रो यहाँ 77 वर्षको चाहिँ नि हाम्रो बानेश्वर हाइटको एउटा दाइ हुनुहुन्थ्यो। उहाँको चाहिँ नि डेट हुनुभन्दा पहिला नै उहाँको चाहिँ नि सब चेन्ज गर्न पठाएकोमा चाहिँ नि उहाँको पोजिटिभ देखिसकेका थियो उहाँको चाहिँ। भनेपछि तीनैजना यही क्षेत्रका लोकल 10 नम्बर हजुर स्थानीय नै पर्नुभयो नि। स्थानीय नै घरै 10 नम्बरमै भएको स्थानीय। अब उहाँहरूको ट्राभल हिस्ट्री र परिवारको हिस्ट्रीले चाहिँ के भन्छ? अब यो तिनटैको देख्दाखेरि चाहिँ नि एउटा चाहिँ नि हाम्रो यो तिनटैको देख्दाखेरि चाहिँ उहाँलाई पहिलादेखि नै कोभिड भएको देखिँदैन होइन। उहाँहरूको जस्तै अब हस्पिटलमा गएपछि चेक भएपछि थाहा भएपछि चाहिँ नि उहाँहरूको यहाँबाट पहिल्यै पोजिटिभ कोभिड भएर चाहिँ नि लगेर हस्पिटल लगेको होइन। हस्पिटलमा बिरामी भएर लाँदाखेरि उहाँ तिनैजनाको चाहिँ हस्पिटलले चाहिँ नि पछि हस्पिटल भर्ना भएपछि देखेर चाहिँ नि उहाँहरूको मृत्यु भएको देखिन्छ। भने परिवारको अवस्था परिवारहरू सामान्य छन्। अब उहाँहरूको परिवारहरूमा चाहिँ कसैलाई पनि अरूलाई चाहिँ नि पोजिटिभ देखेको छैन अहिलेसम्म। अब ओडा सिल गर्ने अथवा ओडामा अरू सतर्कता अपनाउने व्यापार व्यवसाय बन्द गर्ने अवस्था के त? होटलहरू प्रशस्तै छन् तपाईँको यही क्षेत्रमा, अरू साना ठुला व्यापार व्यवसाय गर्नेहरूको एउटा ठुलो समूह यही नै छ, घना बस्ती छ। हामीसँग यो खालको महामारी समुदाय स्तरमै गइसक्यो हो कि परिवारमै गइराखेको हो कि भन्ने आशंका गर्दाखेरि स्थानीयकै मृत्यु भइसके पछाडि ज्येष्ठ नागरिकहरू बढी जोखिममा परिराखे पछाडि अब ओडाले केही विशेष निर्णय गर्न सक्ने अवस्था हो कि होइन? यो हामीले जुन यो कोभिड अहिले पहिलादेखि नै सहकार्य गरेर विभिन्न क्लब संस्थाहरूसँग सहकार्य गरेर आइरहेका छौँ। अब यसमा जुन हामीले एउटै परिवारको 7 जना अझ उहाँको त 7 जना उहाँहरूलाई देखियो, 1 जना भाइ र के अरे बहिनी ज्वाइँ समेत 9 जना एउटै परिवारको भनौँ। उहाँहरू परिवारै चिया खान आउनु भएको व्यक्तिलाई पनि पोजिटिभ देखेको छ। भाइ भाइलाई एउटै परिवारको 9 जना समेत भएको छ। यो एउटा बिजुली बजारको चाहिँ नि अन्त चाहिँ नि यस्तो देखिएको छैन। यो उहाँहरू चाहिँ अहिले होम आइसोलेसनमा बस्नु भएको छ र जुन अहिले जुनसँग सम्बन्धित व्यक्तिहरूको परिवारहरू पनि जुन अलि बित्नु भएको छ 2 जनाको चाहिँ अब 30 दिन जति भइसक्यो। उहाँहरूको चाहिँ नि सबै अरू परिवारलाई नदेखेको खण्डमा चाहिँ उहाँहरू अहिले सामान्य नेगेटिभ देखे फेरि चेक गराएर नेगेटिभ सामान्य रूपमा हुनुहुन्छ। र अब 10 नम्बरको गर्दाखेरि चाहिँ नि 10 नम्बरमा यो जुन यो दैनिक काम गर्ने मान्छेदेखि लिएर वर्कसपदेखि लिएर होटेल व्यवसाय गर्नेदेखि लिएर विभिन्न ठाउँ बाहिरबाट आएको व्यक्तिहरूमा जस्तै शङ्खमूलबाट उसमा चढ्ने बौद्ध चढ्ने टेम्पोको चाहिँ एउटा टेम्पो चालकमा चाहिँ देखियो, एउटा ट्याक्सी ड्राइभरलाई देखियो। यो कारणले के देखिन्छ भनेदेखि यो बाहिरबाट मात्रै आएको होइन, हिँको मान्छेलाई पनि भएको देखिन्छ। उहाँहरूलाई फेरि कहाँबाट सर्यो भन्ने कुरो नै यसको चाहिँ हिस्ट्री नै थाहा भएन, पहिचानै भएन। त्यही त रिस्क बढी भयो। अब यो जसलाई पनि भएको हुनसक्छ, जसमा पनि सर्न सक्छ भन्ने खालको एउटा यो जोखिम हुँदै गर्दाखेरि अब गर्न सकिने चाहिँ के हो त? हामीले समाजलाई सुरक्षित राख्नका लागि, यो महामारीबाट जोगाउनका लागि, ओडालाई सुरक्षित राख्नका लागि हामीले गर्न सक्ने चाहिँ के हो त? अब यो ओडाले मात्रै नागरिकको एउटा सचेतना र नागरिकको ऐक्यबद्धता बिना त केही पनि हुँदैन होइन। नागरिकको सचेतना र यो प्रतिबद्धताका लागि तपाईँहरूले केही गरिदिनु पर्ने हो कि आह्वान? हामीले आह्वान पनि गरेका छौँ, माइकिङ पनि गरेका छौँ। अब मास्क लाएर अब जुन होटेलहरूमा बस्दाखेरि नि होटेलमा चाहिँ अब आजबाट चाहिँ नि होटेलमा खानै नपाउने भन्ने आछ होइन, लिएर टेकआउट मात्रै लिएर जाने भन्ने कुरा आछ। अब हिजो अस्ति देखिँदाखेरि खेल्ने ठाउँमा, भिड हुने ठाउँमा, चिया खाने ठाउँमा बसेका छ। हामीले माइकिङ गराइरहेका छौँ र जनचेतना अब यो कोरोना सम्बन्धी चाहिँ नि सबैलाई जनचेतना भइसकेको छ, सबैलाई पुगेको छ। दोहोऱ्याएर तेह्राएर चौराएर चाहिँ अझ यसलाई चाहिँ नि केयरलेस गरेको कारणले नै यो बढिरहेछ। अब काठको ठाउँमा तपाईँको यो स्थानीय भन्दाखेरि पनि बाहिरबाट जो व्यक्तिहरू आउनु भएको छ, एउटा कोठामा बस्नु भएको छ, उहाँहरू कोठामै बसिरहनु त सक्नुहुन्न।
बाहिर निस्किनुहुन्छ। अब बाहिर निस्केको कारणले भिड हुन्छ। अब दैनिक ज्याला मजदुर गर्ने मान्छेहरू निस्किनै पर्यो। दैनिक चलाउनलाई अब उहाँ कहाँबाट काठमाडौँभन्दा कति टाढाबाट आएर चाहिँ यहाँ बस्नु भएको छ। यो कारणले चाहिँ नि उहाँको कारणबाट पनि यो जोखिम चाहिँ नि धेरै बढिरहेछ। र अब अहिले काठमाडौँ प्रवेश गर्दैखेरि हामीले सचेतना अपनाएर त्यो खालको मापदण्ड तोकिदिन पाएको भए अथवा घर धनीहरूले त्यो खालको सचेतना अपनाइदिएको भए यो अवस्था नआउने थियो कि? धनीहरूलाई पनि हामीले यो चाहिँ नि ओडाबाट सबैमा ओडाभरि नै 10 नम्बर ओडाभरिलाई घरबेटीहरूलाई हामीले के भनेको थियो नि बाहिरबाट आउने मान्छेलाई आरडिटी होइन पिसिआर चेक गरिकन घरमा प्रवेश गरिदिनु पनि भने। अब कतिपय मान्छेहरू चाहिँ कसै अति विपन्न परिवारका चाहिँ नि पिसिआर गमाएको टहरमा बस्ने एकदम विपन्न परिवारहरूको ठाउँमा बस्ने आएको जाएको पनि घरबेटी अलि सचेत घरबेटीहरूले त सबैले गर्नुभयो। अब जो विपन्न परिवार विपन्नको नि विपन्न बस्ने ठाउँमा चाहिँ नि उहाँ त्यतिसम्म हामीले त्यसमा व्यापक प्रचार प्रसार गर्दाखेरि पनि तर मान्छेहरू आएको देखिन्छ। अब यो चाहिँ नि हामीले के देख्यौँ भने यो कोभिड-19 को जुन सुरुदेखि नै हामीले जुन यसमा हामीले प्रचार प्रसारदेखि दुनियाँ सङ्घ संस्था क्लबदेखि लिएर हामी सबै लागे तापनि यो राज्यले नै नगरिकन काठमाडौँमा हामीले सुरुदेखि नगरपालिकाका हाम्रो मेयर साहबदेखि लिएर हामी 32वटै वडा अध्यक्षहरूले चाहिँ नि काठमाडौँलाई पुनः सिल गर्नुपर्छ। अहिले यो खोल्न हुँदैन। यो लकडाउन खोले पनि काठमाडौँ भित्रको मान्छेलाई मात्रै जुन बसोबास गरिरहेछन् यो मान्छेलाई मात्रै गर्नुपर्छ भन्ने हामीले चाहिँ नि यस्तो अवधारणामा राखेर हामीले सबै गर्दाखेरि पनि यो सरकारले चाहिँ नि यो 3 तहको सरकारमा हाम्रो मात्रै भूमिका रहँदैन। 3 तहको सरकार मिलेर गरे भए अहिले काठमाडौँमा भयावह हुँदैन थियो। अब तपाईँको आज एकै दिन 100 जना भन्दा बढी संक्रमण देखिएको छ। यसमा सबैजना आँटिएका छन्। कतिपय आँटिया छन् भने कतिपय मान्छे अझ केयरलेस गरेर हिँडिरहेछन्। यसलाई त कडा नीति नियम नबनाइकन यसमा चाहिँ मलाई साम्य हुन्छ जस्तो चाहिँ नि लागेको छैन। अब अहिलेसम्म त हामीले भनिराखेका छौँ यो ट्राभल हिस्ट्री हेर्दाखेरि नागढुङ्गा आसपासको क्षेत्रबाट छिरेकाहरूको धेरै चाहिँ बारा पर्सा अथवा भारतबाट आएकाहरूमा यो देखियो भने राखिएको छ। अब यसको 8-10 दिन पछाडि यो ट्राभल हिस्ट्री भएका व्यक्तिहरूले ल्याएको कोरोनाले त समुदाय सिद्ध्यायो नि त। अब यसमा चाहिँ जनचेतना फेरि जनचेतना चाहिँ व्यापक गरेर अब आज पनि हाम्रो मिटिङ छ एकछिनमा। यसमा चाहिँ प्रशासनदेखि लिएर सबै क्लब होइन सङ्घ संस्थालाई बोलाएर चाहिँ अब यसमा सबभन्दा आफू सुरक्षित हुने हो। आफू भने सबैजना आफू म सुरक्षित छु मभन्दा बाइक लागेको छ भन्ने मानसिकता पालेर हामीले हिँड्यो भने त हुन्थ्यो। तर त्यो भएन के? त्यसको लागि कसरी तयार पार्ने? यो गर्नलाई नै हामीले जनचेतना एक व्यक्तिले अर्को व्यक्तिलाई भेट्दा मलाई छ मैले हेर्दा उसलाई छ भनेर जबसम्म यो सबैले जनचेतना भएर यो अपनाउँदैनन् तबसम्म चाहिँ यो रोग नियन्त्रण हुन मलाई गाह्रो। अब यो अलिक धेरै नै गाह्रो भइसक्यो। हस्पिटलमा ऊ छैन, सिट छैन होइन। अब यसको कारणले गर्दाखेरि चाहिँ अब स्थानीयमा अब सबै आउँछ जति बेला नि फेरि सबै ठाउँबाट आउँछ। स्थानीयले हेरेर बसिरहेछन्। हामी स्थानीयमा यो लकडाउनदेखिको अहिलेसम्म निरन्तरता आज अरू काम भन्दा नि हामी कोरोनाकै यो उसमा चाहिँ बढी काम चाहिँ नि 10 घन्टा काम गर्दाखेरि 8 घन्टा चाहिँ नि कोरोना सम्बन्धी नै काम भइरहेछ। यसको यसले पनि जनचेतना मात्र होइन यसलाई अझ कडौ गरेर लगेन भने अझै भया हुने चाहिँ हामीलाई लागेको छ। अलि दण्डित गर्ने खालको अलिकति त्यो खालको कार्यक्रमहरू लिएर आउनु पर्ने देखियो। जस्तो स्थानीयवासी 204 जना, बाहिरबाट आएका 255 जना। काठमाडौँको मात्रै तथ्याङ्क हेर्दा भन्दा बाहिरबाट आएकाहरूले प्रभाव पारिराखेका छन्। भारतबाट 17-18 जना 20 जना यो बिचमा आइसकेका छन् भन्दाखेरि हामी सीमा पनि सिल गरेका छौँ भनिराखेका छौँ, नाकामा पनि कडाइ गरिराखेका भनिराखेका छौँ। तर सबै सङ्क्रमित बाहिरबाट आएका देखिराखेका छ। अब आफ्नो वडामा छिर्नका लागि त्यो खालको एउटा कठोर नियम बनाउनु पर्ने हो कि? यो हेर्नुहोस् यो कठोर नियम बनाए पनि जे गरे पनि कतिपय यो घरबेटीहरू पनि अबुझ भएको कारणले धेरै जान्ने सुन्ने भएको कारणले गर्दाखेरि नै यो घटना घटिरहेछ। जो अब मेरो घरमा कतिपय मान्छेले चाहिँ नि मेरो घरको के मतलब भन्ने समेतको पनि कुरा आयो कि जब कि हामीलाई समाजमा बसेपछि सबै समाजको कुरा बुझ्नुपर्छ। एकजनाले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै इन्डियाबाट आउँदाखेरि इन्डियाको बोर्डरदेखि काठमाडौँको वडा नम्बर 10 मा आउँदैछन्। यो बोर्डरदेखि फेरि त्यसपछि यो नाकादेखि यहाँ कसरी आइपुग्यो? यो सरकारको कमी कमजोरी नै यो सरकार चाहिँ फेलर भयो जस्तो मलाई लाग्छ। अहिले यो स्थानीय सरकारको ओडाले मात्रै पनि यो गर्न सक्दैन। यो सरकारले कडा नीति नियम नबनाउन्जेलसम्म यो कोरोना चाहिँ नि निर्मूल हुन्छ जस्तो र यसलाई हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो तरकारी पसल, फलफुल पसल, चिया पसल, रेस्टुरेन्टहरू, अलिकति भिडभाड हुने ठाउँहरू पुरै बन्द गर्ने भनेर आइराखेको छ नि, त्यसको लागि ओडाले विशेष केही गरेको छ? अब यो हामीले अस्तिदेखि चाहिँ नि जुन हामीले यहाँ मृत्यु भएपछि बानेश्वरको फुटपाथलाई र तरकारी पसललाई चाहिँ पूर्ण रूपमा हामीले हटाएका छौँ। अब यो हटाउन थालेको 2 दिन भयो। अब तपाईँले यो जुन तरकारी लिएर घुमिरहने, साइकलमा लिएर हिँडिरहनेहरू, तरकारी पसल भयो, यो तरकारी बेच्नेदेखि लिएर हरेक सामानहरू, कपडा पनि लिएर हिँड्ने जुन ठेलामा छ, यो ठेलाको र साइकलको पूर्ण रूपमा बन्द गर्ने भनेर चाहिँ हामीले आह्वान गरिसकेका छौँ। आजदेखि चाहिँ नि त्यसलाई नीति नियम बनाएरै पुलिस र नगर प्रहरी, जनप्रतिनिधि सबैलाई बोलाएर, क्लब र स्थानीयलाई बोलाएर चाहिँ छलफल गरेर आजबाट नै यो चाहिँ हामी बन्द गर्नेतिर उसमा लाग्दैछौँ। आजबाट सार्वजनिक यातायातको हकमा यो माथिबाट अब यसमा केही यो अहिलेसम्म पनि राम्रोसँग यसमा भएन के, छलफलै भएन के। सार्वजनिक यातायातमा निर्वाध मान्छे चढिराखेका छन्, ओर्लिराखेका छन्, भिडभाड देखिन्छ। अब एउटा टोलबाट अर्को टोलमा गइराखेका छन् भन्दाखेरि, तर यति गम्भीर विषयमा पनि सिंहदरबारले सचेतना देखाएन, गम्भीर छलफलै गरेन। यो अत्यन्तै अत्यास लाग्दो परिस्थिति सिर्जना भइसकेको देखिन्छ। अब तपाईँहरूले चाहिँ गर्न सक्ने त केही पनि होइन होला। नगरपालिकाले माथिबाट निर्णय गर्यो भने केही हुन्छ कि? अब नगरपालिका अति आवश्यक भनेर गरेको छ। अति आवश्यक के हो त? अति आवश्यक सबैले हेर्दा सबै कुरा आवश्यक भयो क्या यहाँ? हो। मलाई खाना आवश्यक छ, मैले काम गर्न जानु पर्यो, मलाई अहिले कालीमाटी जानु पर्यो, टेम्पो चढ्यो, मलाई आवश्यक छ, मलाई हस्पिटल जानु पर्यो, मलाई आवश्यक छ होइन। यसको कारण अब हाम्रो विचारमा चाहिँ हस्पिटल र अरू बाहेकलाई चाहिँ यो जुन सार्वजनिक यातायात छ, यो सार्वजनिक यातायातलाई चाहिँ नि बन्द नगरिकन भिडभाड कम होला जस्तो नि मलाई लागेन। जुन अब मापदण्ड पनि अपनाएन। अब एउटै टेम्पोमा तपाईँको भन्नु न, एउटा टेम्पो चल्दाखेरि तपाईँको दूरी कति हुन्छ? अगाडि पछाडि बस्दाखेरि 3 जना बस्दाखेरि 1 फिटको दूरी पनि हुँदैन होइन। माइक्रो त्यो ग्यासबाट चल्ने माइक्रो बसमा 15-20 जना मान्छे कोचिएर हिँडेको अहिले पनि देखिराखेको छ। अब यो कारणले गर्दाखेरि माथिबाटै यो सरकारबाटै नै यो चाहिँ नि भन्नु न, काठमाडौँ जस्तो चाहिँ नि राजधानी जस्तो ठाउँमा चाहिँ नि सरकारले चाहिँ संवेदनशील भएर काम नगरेको कारणले नै यो अहिले भइरहेको छ। माथिबाट प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ यसमा कडाभन्दा कडा नीति लिएर गरेन भने यो काठमाडौँ चाहिँ भयावह होइन, रेड जोन त भइ नै हाल्यो। अब अत्यन्तै डरलाग्दो परिस्थिति आउँछ भनिराखेका छन् विज्ञहरू, बडो चिन्तित देखिन्छन्। त्यही त अब जनप्रतिनिधिहरूले केही गर्ने हो कि नागरिकलाई केही आह्वान गर्ने हो कि भन्ने हिसाबमा तपाईँलाई जोडिराख्नु अब यो ओडाको हकले चाहिँ हामी ओडा आरक्षीको हामीले कति हक अधिकार छ, कति त्योभन्दा प्रयोग गर्न पाउँदैनौँ होइन। त्यसमा पनि मापदण्ड छ। भोलि चाहिँ कतिपय कुराहरू हामीले पहिले भन्दाखेरि नेपाल सरकारले नभन्ने तिमीहरू चाहिँ के हो स्थानीय सरकार भन्ने कुरो पनि आयो। अहिले जस्तै हामीले स्कुलहरू चाहिँ तुरुन्तै बन्द गर्ने, भर्ना गर्ने हामीले 6-7 दिन अगाडिदेखि नै भनिरहेको थियौँ। यो बढ्ने बित्तिकै हामीले चाहिँ भन्दाखेरि होइन, नेपाल सरकारले चाहिँ नि नभन्ने तपाईँहरू स्थानीय सरकारको चाहिँ यो तिनटै नमिलिकन चाहिँ नि स्थानीय, प्रदेश र केन्द्रीय सरकार नमिलिकन काम गर्न चाहिँ एकदम अप्ठ्यारो छ। यो तिनटै जबसम्म मिल्दैन तबसम्म चाहिँ नि कुनै पनि कामको गरेको चाहिँ इफेक्ट पनि देखिँदैन। हुन्छ, तपाईँको यो समयका लागि, जानकारीका लागि धन्यवाद। हामी पनि आह्वान गरिराखेका छौँ आम नागरिकलाई मास्क लगाउनको लागि, सामाजिक दूरी कायम गर्नका लागि। तपाईँहरूको त्यो अभियानमा हाम्रो होस्टे हैसी रहनेछ। नागरिकको सुरक्षा, तपाईँहरूको सुरक्षा, त्यो हाम्रो प्राथमिकता नै हो। समय र संवादका लागि धन्यवाद। नमस्कार। रामकुमार केसी, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, जुन वडाबाट अहिले हामी पनि तपाईँसँग यो प्रत्यक्ष संवादमा जोडिराखेका छौँ। समग्रतामा काठमाडौँ उपत्यकामा अत्यन्तै भयावह स्थिति सिर्जना भइसकेको छ। यसलाई कुनै आतंकित तुल्याउने अभिव्यक्तिका रूपमा दिनुहोला हामी आह्वान गर्छौँ, किनकि विज्ञहरूले भनिराखेका छन् काठमाडौँ उच्च जोखिम अर्थात् रेड जोनमा परेको छ। दैनिक सङ्क्रमण बढिराखेको छ र अहिलेसम्म हरेक दिन सङ्क्रमितको सङ्ख्या बढिराखेको छ र धेरैजसो भारतबाट समेत यहाँ आएका भेटिएका छन्। तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकाभन्दा बाहिर, विशेष गरी काठमाडौँमा अहिलेसम्म 476 जनामा पुष्टि भयो काठमाडौँमा मात्रै। त्यस्तै भक्तपुरमा 85 जनामा पुष्टि भइसकेको छ। ललितपुरमा 59 जनामा पुष्टि भएको छ र यी पुष्टि भएका मध्ये यी एक्टिभ केसहरू हुन् भनिएको छ र काठमाडौँमा 204 जना काठमाडौँकै रैथाने व्यक्तिहरूमा पुष्टि भएको छ। 255 जना पुष्टि भएकाहरू काठमाडौँ बाहिरबाट आएका भेटिएका छन् र यी मध्ये 17 जना भारतबाट आएका नागरिकहरू भेटिएका छन्। हामीले भनिराखेका छौँ सिमानामा कर्फ्यू लगाऊ, सिमाना सिल गर, तर भारतबाट निर्बाध रूपमा
तरकारी बोक्ने गाडीमा चढेर, कवाडीका गाडीमा चढेर, पेट्रोलियम पदार्थको बोक्ने गाडीमा चढेर, एम्बुलेन्समा चढेर निर्बाध रोगीहरू आइराखेका छन् र सिङ्गो समाजमा डढेलो फैलाइराखेका छन् र सिङ्गो काठमाडौँको यो घना बस्तीमा डरलाग्दो महामारी फैलिराखेको अवस्था छ। त्यही अवस्था छ भक्तपुरमा। भक्तपुरमा 36 जना स्थानीयमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। बाहिरबाट आएका व्यक्तिहरू 46 जना देखिन्छन् र भक्तपुरमा पनि भारतबाट आएका 3 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको रेकर्डले देखाएको छ। त्यस्तै ललितपुरमा 22 जना स्थानीय नागरिक सङ्क्रमित भएका छन्। 34 जना बाहिरबाट आएकामा पुष्टि भएको छ र भारतबाट आएका 3 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। र भारतबाट निर्बाध रूपमा कसरी आइराखेका छन् फलफुल बेच्नेहरू, तरकारी बेच्नेहरू, कपाल काट्नेहरू, मोटरसाइकल लगायतका ग्यारेजहरूमा वर्कसपहरूमा काम गर्नेहरू कसरी कुन बाटो प्रयोग गरेर आइराखेका छन्, के आधारमा उनीहरू निर्बाध समाजमा सामान बेचिराखेका छन्। अब यो तपाईँले प्रश्न सरकारलाई गर्ने होइन, तपाईँले यो प्रश्न स्थानीय सरकारलाई पनि गर्ने होइन, तपाईँले प्रश्न तपाईँकै समुदायमा क्रियाशील रहेका यी र यस्ता व्यक्तिमाथि प्रश्न गर्नुहोस्। तत्काल उनीहरूको स्वास्थ्यमा निगरानीमा राख्नुहोस् र उनीहरूलाई तत्काल प्रहरी मा खबर गरेर बुझाइदिनुहोस्, किनकि ती रोग लिएर काठमाडौँ आएका छन्। अब निर्बाध भन्नै पर्ने अवस्था आएको छ। काठमाडौँ उपत्यकामा डरलाग्दो ढङ्गबाट महामारी फैलिराखेको छ। तथ्याङ्क हेरौँ। जनस्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क गएको 10 दिनमा साउन 15 गतेदेखि 25 गतेसम्मको तथ्याङ्क मात्रै हो। 476 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जुन हामीले माथि उल्लेख गऱ्यौँ। र उनीहरूमध्ये 272 जना काठमाडौँ उपत्यका बाहिर यात्रा गरेर फर्किएकाहरू भेटिएका छन् र 17 जना भारतबाट तराईको विभिन्न जिल्ला, विभिन्न नाका पार गरेर काठमाडौँ आएका व्यक्तिहरूमा पुष्टि भएको छ। सङ्क्रमितमध्ये कसैलाई तरकारी बेच्न हिँडेका बेला, कसैलाई कवाडी सामान सङ्कलन गर्न हिँडेका बेला अस्पताल पुर्याइएको अवस्था छ। रेकर्डले त्यही देखाउँछ। उनीहरूको क्लोज कन्ट्याक्टमा आएकाहरू धेरै सङ्क्रमित भएको अवस्था छ। त्यसैले तपाईँको घरमा तरकारी बेच्न आउने तराई मधेस मुलका अथवा कुनै पनि रिक्सामा ठेलागाडामा तरकारी बेच्न आउने व्यक्तिहरूसँग कुनै पनि तिर त्यस्ता सामानहरू अब नकिन्नुहोस्। कवाडीलाई सामान बेच्ने सन्दर्भमा कवाडीले तपाईँलाई दिने पैसामा पनि कोरोनाको भाइरस तपाईँको घरभित्र जान सक्छ। त्यसकारण तिर त्यस्ता व्यक्तिहरूसँग अब कुनै पनि कारोबार नगर्नुहोस्, कुनै पनि व्यवहार नगर्नुहोस्। यदि तपाईँको घरमा घर बाहिरबाट कोही व्यक्ति छिर्न खोजिराखेको छ भने अब उनीहरूका लागि रोग सङ्क्रमण मुक्त छ भन्ने विश्वासिलो प्रमाण नहुँदासम्म कृपया घरको ढोका बन्द गरिदिनुहोस्। जनस्वास्थ्य कार्यालय ललितपुरको हेरौँ। हिजोसम्मको तथ्याङ्क हो 157 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो, जसमा 59 जना 10 दिनको बिचमा भेटिएका छन्। 59 जना मध्ये 37 जना काठमाडौँ उपत्यका बाहिरबाट घुमेर आएका व्यक्तिहरूको ट्राभल हिस्ट्री भेटिएको छ र यसमा 3 जना भारतीय पनि परेका छन्। यस्तै भक्तपुरमा साउन 25 गतेसम्म 85 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको तथ्याङ्कले देखाएको छ। 49 जना काठमाडौँ उपत्यका बाहिरबाट आएका ट्राभल हिस्ट्री भएकाहरू छन्। 36 जना भक्तपुर स्थानीय रैथाने नागरिकहरूमा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ, जो घर बाहिर गएका छैनन्, भक्तपुर बाहिर गएका छैनन्, घरभित्रै बसेका छन्। सामान्य घर नजिकको आसपासको बजार क्षेत्रमा गएर फर्किएकाहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको छ र ट्राभल गरेर अर्थात् घुमेर आएका 49 जना मध्ये 3 जना भारतका नागरिक छन् र गएको 10 दिनमा मात्रै भक्तपुरमा 29 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो। 19 जना काठमाडौँ उपत्यका बाहिरका थिए। हामीले माथि पनि भन्यौँ, यसले काठमाडौँ उपत्यका बाहिरबाट फर्किएकाहरूले, घुमेर आएकाहरूले तपाईँको समुदायमा, हाम्रो यो समुदायमा कोरोनाको सङ्क्रमण फैलाइराखेका छन्। कृपया सरकारी तथ्याङ्कलाई हेरौँ। 10 दिन यता जुन मङ्गलबारभन्दा बाहेकको तथ्याङ्क हो, काठमाडौँ उपत्यकामा 564 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो। हामीले माथि पनि भन्यौँ 328 जना काठमाडौँ उपत्यका बाहिरबाटै आएकाहरू छन् र उनीहरूमध्ये 22 जना भारतबाट आएका छन्। यो तथ्याङ्कले काठमाडौँ उपत्यका बाहिरबाट जाँच नगरी निर्बाध काठमाडौँ उपत्यकामा छिर्ने, घरमा आउने, कोठामा बस्नेहरूको सङ्ख्या बढिराखेको छ र उनीहरू निर्बाध तरकारी बेचिराखेका छन्, उनीहरू निर्बाध फलफुल बेचिराखेका छन्, उनीहरू निर्बाध सैलुन चलाइराखेका छन् र उनीहरू निर्बाध तपाईँको घर आँगनमा खाली सिसी पुराना कागज अथवा कवाडी सामान सङ्कलन गर्न आइराखेका छन् र यिनीहरूकै माध्यमबाट तपाईँको परिवार सङ्क्रमित भइराखेको छ। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को यो हाम्रो स्टेसन रहेको क्षेत्रबाट बोल्दै गर्दा यो क्षेत्रमा 3 जनाको मृत्यु भइसकेको छ र 3 जना यहाँका स्थानीय हुन् र यी स्थानीयहरूको ट्राभल हिस्ट्री खासै देखिँदैन। उनीहरू घरमै बसेका ज्येष्ठ नागरिकहरू थिए र अरू बिरामीका कारण उपचारका लागि अस्पताल गएर उपचार गर्दै गर्दा उनीहरूमा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। अर्थात् उनीहरूको परिवारसम्म कोरोनाको सङ्क्रमण कसरी भयो भन्ने अझैसम्म पनि पत्ता लगाउन सकिराखेको अवस्था छैन। वडा कार्यालयले आह्वान गरिराखेको छ मास्क लगाएर मात्रै बाहिर निस्कनुहोस्। वडा कार्यालयले आह्वान गरिराखेको छ सार्वजनिक सवारी साधन प्रयोग नगर्नुहोस्। वडा कार्यालयले
मन्त्रालयले अहिले आह्वान गरिराखेको छ, भिडभाड हुने ठाउँमा नजानुहोस्, होटल नखोल्नुहोस्, तरकारी बजार नखोल्नुहोस्, ठेलागाडामा सामान लिएर नहिँड्नुहोस्, सम्भव भएसम्म कुनै पनि व्यापार व्यवसाय तत्कालका लागि केही दिनका लागि बन्द गर्नुहोस् आह्वान गरिराखेको छ। किनकि सीमा नाकामा यो आह्वान भएको अवस्था देखिँदैन। सीमा नाकाबाट निर्वाध लुकीछिपी भनौँ अथवा प्रहरी प्रशासनलाई प्रभावमा पारेर राजनीतिक प्रभावका आधारमा कैयौँ मान्छेहरू भित्री राखेका छन्। एक दिनैमा 19-20 हजार व्यक्तिलाई नाकाबाट बाहिर फिर्ता पठाइयो भन्ने समग्र समाचार हामीले यो बिचमा सुन्यौँ। त्यसकारण काठमाडौँ उपत्यकामा अहिले व्यापार व्यवसायका लागि, अध्ययनका लागि अथवा विभिन्न बहाना बनाएर मानिसहरू भित्री राखेका छन्। नाकामा कडाई नगर्ने हो भने काठमाडौँ उपत्यका हटस्पट बन्छ, अर्थात् कोरोनाको उद्गम थलो बढ्छ। हामीले यो आतङ्कित हुने शब्द हुनसक्छ। केही विज्ञहरूले हामीसँग यही संवादका क्रममा पनि भने र हाम्रो प्रसारणका क्रममा पनि भनेका छन्, यदि काठमाडौँ उपत्यकामा अबको दिनहरूमा पनि यसै गरी लापरवाही अपनाइयो भने अबको हप्ता 10 दिनभित्र काठमाडौँ उपत्यकाका अधिकांश अस्पताल बिरामीले भरिनेछन् र घरमा बिरामीहरू उठाउने व्यक्तिको अभाव हुन सक्छ। विज्ञहरूले चेतावनी दिइराखेका छन्। यो चेतावनी तपाईँका लागि तत्काल खेलाँची जस्तो बन्न सक्छ। तर हेर्नुहोस् इटाली स्पेनका घटनाहरू, हेर्नुहोस् भारतका घटनाहरू, हेर्नुहोस् अमेरिकाका घटनाहरू, जहाँ मान्छेका लास सडकमा पल्टिराखेका हामीले देखिराखेका छौँ। त्यति धेरै साधन स्रोत सम्पन्न पूर्वाधार सम्पन्न मुलुकहरूले त्यो दुरअवस्था भोग्नु परिराखेको परिस्थितिमा हामी कुन अवस्थामा छौँ? हाम्रो पूर्वाधार के छ? अहिले अस्पतालहरूले फोन गरिराखेका छन्, अस्पताल भरियो, तपाईँ घरमै बस्नुहोस्। अहिले विज्ञहरूले भनिराखेका छन् अस्पतालमा उपचार गर्न नसकिने भयो, तपाईँहरू घरमै बस्नुहोस्। स्वास्थ्य मन्त्रालयले आह्वान गरिराखेको छ, गम्भीर प्रकृतिको समस्या नआउँदासम्म कृपया तपाईँहरू घरमै बस्नुहोस्, किनकि अस्पताल छैन, उपचार पद्धतिमा अब तपाईँलाई जोड्न सकिँदैन। यो परिस्थितिमा हामी गइराखेका छौँ। राजनीतिक नेतृत्वबाट उच्च खालको निर्णयको अपेक्षा गरिराखिएको छ। तर यो सङ्कटका बेलामा नागरिक उपचार नपाएर फ्याट मरिराखेका बेला बालुवाटारमा तमासा देखाइराखेका छन् राजनीतिक पार्टीका नेताहरू, नेकपाका नेताहरू अनि नेपाली कङ्ग्रेसका नेताहरू। यसै गरी महाधिवेशन केन्द्रित तमासा देखाइराखेका छन् जनजीविकाको प्रश्नमा, नागरिक स्वास्थ्यको प्रश्नमा, नागरिक सुरक्षाको प्रश्नमा र आम नागरिकले अहिले सामना गरिराखेको जोखिमका प्रश्नमा राजनीतिक नेतृत्वमा कति पनि यति बेला चिन्ताबोध देखिराखेको छैन। यो राजनीति प्रणालीमाथि आम नागरिकमा वितृष्णा पैदा गर्ने एउटा महत्त्वपूर्ण कालखण्ड बन्न सक्न हेक्का रहोस्। किनकि यति बेला सिङ्गो मुलुक कोरोना महामारीको तातो भूतभूतेमा परिराखेको अवस्था छ र बिरामीहरू त्यही ढङ्गबाट गम्भीर प्रकृतिका गम्भीर लक्षणयुक्त बिरामीहरू थपिराखेका छन्। त्यसैले हामी तपाईँलाई यो स्थानीय सरकारको काम कारबाही, स्थानीय जनप्रतिनिधिहरूको अनुभव सम्हाल्ने यो कार्यक्रममा फेरि पनि आह्वान गरिराखेका छौँ। कृपया लापरवाही नअपनाइदिनुहोस्। कोरोनाको महामारी तपाईँको घर, दैलो, परिवार, भान्सा सबैतिर पुगिसकेको छ। यदि तपाईँले सचेतना अपनाउनु भयो, समयमै सावधानी अपनाउनु भयो र आफ्नो स्वास्थ्यको आफैले ख्याल गर्नुभयो भने मात्रै सम्भावना छ कोरोनालाई जित्न। होइन भने भोलिका दिन तपाईँका लागि, तपाईँको परिवारका लागि, तपाईँको समुदायका लागि वियोगान्तक बन्नुको अब चाहिँ विकल्प छैन। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिएको छ। आजको कार्यक्रममा हामीसँग जोडिनुहुने काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।